नाम चाहिँ हिरालाल गन्धर्व हो अहिले म कुनै कुनै मिडियातिर पनि निकै नै बजाएँ अब रेडियो नेपालको नै अब 10-11 वर्ष जस्तै बजाएँ आफ्नो मौलिक संस्कृतिलाई यसरी बचाइराख्नुपर्छ भनेर अहोरात चाहिँ नि लाग्नुभयो आफ्नो जीवनकाल नै त्यसमा व्यतीत गर्नुभयो अहिले आएर पनि आफ्नो यो मौलिक धुनलाई चाहिँ नि एउटा जीवन्त दिइराख्नु भएको छ कस्तो लाग्छ अलिक त हुन त अब दुःख दुःखै पेसा जस्तो हो हेर्नुहोस् अब कुनै पनि अब आफू जागिर थाहै हुन सकिएन त्यसले गर्दाखेरि अब अलिक दुःखमै छु भन्नु पर्यो जागिर थाहै हुनको लागि चाहिँ उच्च पदस्थ अथवा उच्च वर्गकै मान्छे चाहिने रहेछ कि हामी जस्तो आफ्नो संस्कार संस्कृति र सम्पूर्ण भएको देशमा जन्मेर पनि किन यसरी चाहिँ अब होइन जागिरको लागि चाहिँ त्यत्रो गर्नुभयो अहिलेसम्म चाहिँ किन स्थायी नभएर सरकारले केही सरकारले केही पहल गरेन त्यो त खोइ केही भएन त्यसले गर्दा अलिक योग्यता पनि कम्ती को कारणले गर्दा अब त्यस्तै योग्यता भन्दा पनि तपाईँको अनुभव छ तपाईँसँग यति राम्रो सिप यति सानो राम्रो चाहिँ नि आफ्नो मौलिक संस्कृतिलाई संस्कारलाई आफ्नो बाजालाई बजाइराख्नु भएको छ जोगाइराख्नु भएको छ पुस्तान्तरणको पनि जरुरी होला नि त हजुर त्यही त यो त अब आफ्नो संस्कृति यो चाहिँ नमास्योस् नै भन्ने चाहिँ विचार हो मेरो तपाईँलाई कस्तो लाग्छ भोलि तपाईँको सन्तति भावी सन्ततिले यो पुस्तान्तरण हस्तान्तरण भएन भने त्यसमा तपाईँको पक्कै बुझाइ छ है यसमा त मलाई त कुनै अब गुनासो त छैन अब र पनि अब आफ्नो व्यक्तिगतै म गएर यसो अब जीविकापार्जन गरिरहेको छु आफ्नो मौलिक धुनलाई चाहिँ बचाइराख्नुपर्छ यो हामीले चाहिँ यसलाई चाहिँ जीवन्त दिनुपर्छ पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा त सोच्नु भएको होला नि के कस्तो लाग्छ सरकारले के गरिदियोस् जस्तो लाग्छ यसको पनि कुनै यो यसको पनि विकास चाहिँ हुनुपर्ने हो अब किनभने गन्धर्व जाति पनि अब अलिक लोप हुँदै गयो त्यसले गर्दाखेरि अब यो चाहिँ नमासियोस् यो चाहिँ बचाउनै पर्छ भन्ने चाहिँ मेरो भनाइ छ अझै भनाइ छ र स्थानीय सरकारले के गरिदियोस् जस्तो लाग्छ हजुरलाई यसलाई चाहिँ यो अलिक जगेडा भएर यसलाई अलिक बढिदिए चाहिँ हुँदो भने Thank you.
यसरी मिठो सारङ्गीको धुनसँगै उहाँ यो झरनाको भित्रपट्टि बसेर धुन बजाइराख्नु भएको छ हामीले सुनिरहेका छौँ पूर्वाञ्चलको विभिन्न क्षेत्र हुँदै चितवनसम्मको पर्यटकहरू चाहिँ यहाँ आउनुभएको हामीले जानकारी प्राप्त गर्यौँ उहाँले आफ्नो यो मौलिक बाजालाई चाहिँ यसरी उहाँले प्रबोधन गर्नु पनि भएको छ र मनोरञ्जन गर्नु मात्र भएको छैन यहाँ आउने पर्यटकको लागि पनि उहाँले भनौँ न एउटा आनन्द दिइराख्नु भएको हामीले देखिरहेका छौँ दुई हातले दिनुहोस् बाजेलाई तपाईँको नाम के हो बाबु बाजेलाई पैसा बाबेलाई पैसा दिनुभयो नाम के हो चाहिन्छ बाइ बाइ अलिक साह्रो सुने साङदिङमा पनि अब हेरविचार भइरहेको छ सुकृति भएको संस्थालाई हामी सुकृति नहुने धनी नभए अलिक कम्ती बसाइ भएर हजुर म आफै पनि बनाउँछु त्यत्रो रेडियो नेपालमा चाहिँ 10 वर्षभन्दा एउटा दशकको काम गर्नुभयो अहिले स्थायी हुनु भएन आफ्नो चाहिँ अब यो अझै हराउने हो कि भनेर यसप्रति चाहिँ तपाईँ पनि सचेत हुनुहुन्छ यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्नेमा तपाईँको पनि आफ्नो नमासियोस् भन्ने विचार नमासियोस् भन्ने विचार छ दाई तपाईँलाई धेरै धेरै धन्यवाद मिठो सुनाइदिनु भयो उसको घुम्नको लागि आउने मान्छेलाई सबैलाई आनन्द प्रदान गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दाई है लास्ट